avec un Shabbat d'étude pour une année de Kodi à Shakota, Krishna Shakota, Pana Dikakali, Kamantima Asim, Adali, Pastor, Jula Pisishima, S. Karikamo, Prasket, Shampur Adali, Tazubai, Kitibani, Patakati, Shapatama Savai, Namaste, Salam, Jainasi. यो खास गरेर म सर्वप्रथम यो आज चाहिँ यस पुनरुत्थान कार्यक्रमका शुभकामना दिन चाहन्छु। हामी भन्दा पहिला पनि धेरै भक्तहरूले धेरै कुराहरू यो शुभकामना सँगसँगै राजनीतिक कुराहरू पनि जोडेर गइसकेका छन्। हाम्रो परिपाटी नै बनिसकेको अवस्था हो। थोरै थोरै ज्ञान बाँड्नु र ज्ञान लिनु र ज्ञान दिनु। मैले क्रिस्चियन राष्ट्रिय महासङ्घ नेपाललाई विशेष आभार र धन्यवाद सम्मानका लागि दिन चाहन्छु, व्यक्तिगत तर्फबाट पनि नेपाल सरकारको तर्फबाट पनि। र मैले थोरै कुरा मात्रै जोड्न चाहन्छु। वास्तविक रूपमा आज जुन उद्देश्यका तहत पुनरुत्थान कार्यक्रम मनाइराख्नु भएको छ, हाम्रो केहीमा भिन्नता मात्रै छ मुस्लिम र क्रिस्चियनहरूमा। नत्र चाहिँ हामी पनि भन्छौँ, हाम्रो कुरानले पनि भन्छ, ईसा अलैहिस्सलाम यानि तपाईँहरूको प्रभु यीशुलाई जिउँदै अल्लाहले चाहिँ उठाउनु भएको हो र लास्टमा उहाँलाई मिस्रको बायाँ मिनारमा जिउँदै उतार्नुहुन्छ र उहाँकै राज हुनेछ लास्टमा कयामत आउने बेला भनेर मान्यता अनुसार थोरै मात्रै हामीहरूको फरक छ। त्यसमा चाहिँ उहाँ जिउँदै जानुभएको भने त्यसमा कुनै तिमत छैन। हाम्रो कुराले पनि त्यो कुरा भनिएको छ। र मैले के भन्न चाहन्छु भने कुनै पनि धर्म र कुनै पनि धर्मको धर्म ग्रन्थले कुनै पनि धर्मप्रति चाहिँ घृणा पैदा गर्ने या त्यसलाई चाहिँ तिस्कार गर्ने, त्यसलाई नराम्रो भन्ने चाहिँ सिकाउँदैन। त्यो चाहे गीता उठाएर हेर्नुहोस्, चाहे त्यो कुरान उठाएर हेर्नुहोस्, त्यो चाहे बाइबल उठाएर हेर्नुहोस्, त्यो कुनै पनि धर्मको कुनै पनि वेद र कुनै पनि पाठले कुनै पनि धर्मप्रति, तर धर्मभित्र केही यस्ता कुतत्वहरू हुन्छन् जो हामीभित्र पनि हुन्छन्, अन्य धर्मभित्र पनि हुन्छन्, जो कि धर्मलाई मान्नुपर्छ र मेरै स्वतन्त्रता हुनुपर्छ, मेरै वचन हुनुपर्छ, मेरै धर्म हुनुपर्छ भनेर त्यो गलत हो। अहिलेको संविधानले नेपाल एउटा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुल्क हो, राष्ट्र हो। यसमा सबै धर्मलाई खुला रूपमा आफ्नो धर्मको प्रचार प्रसार आफ्नो धर्मको अनुसार मान्ने मनाउने पूर्ण रूपमा स्वतन्त्रता छ। यसमा डराउनु हुँदैन। यसमा कुनै किसिमले तपाईँहरू आफू सङ्कोच गरेर चाहिँ आफ्नो धर्मलाई मान्ने चाहिँ सङ्कोच गर्नु हुँदैन। खुलेर मान्नुपर्छ, खुलेर तपाईँहरू आफ्नो म क्रिस्चियन हो, म यो धर्मको भनेर भन्नुपर्छ, यसमा कुनै लाज मान्नुपर्ने कुरा छैन तपाईँहरू। मेरो मान्यता हो, हाम्रो पार्टीले विगतदेखि नै जब खास गरेर जनयुद्ध सुरुवात भयो, विभिन्न नाराका साथमा धार्मिक अहङ्कारवाद, राजतन्त्र र चाहिँ तपाईँको एक दलीय व्यवस्थालाई अन्त गर्नुपर्छ भन्ने स्थापना भयो र त्यो मुद्दाले देशमा धेरै कुराहरू परिवर्तन ल्यायो र एउटा संहिता र पहाड मधेश तराई हिमालमा जुन असमानताहरू थिए, त्यो दलितका नाउँमा जनजातिका नाउँमा, त्यो चाहिँ विभिन्न मधेसी मुस्लिम क्रिस्चियन अथवा चाहिँ धार्मिक हिसाबले जुन विभेदहरू थियो, त्यो विभेदका अन्त हुनुपर्छ। नेपाल मुलुक, नेपाल राष्ट्रमा एउटा समानता हुनुपर्छ, सबैको समान अधिकार हुनुपर्छ। मुद्दाका तार हामी चाहिँ आन्दोलनमा हुम्यौँ र एउटा चाहिँ आज संविधानमा हाम्रा एक पूर्वक्ताले विमतिका कुरा पनि भन्नुभयो। अहिले पनि हामी सरकारमा सहभागी भएका छौँ, संविधानका विमतिहरूमा संशोधन हुनुपर्छ। सरकारले र सरकार प्रमुखले पनि त्यसमा प्रतिबद्धता व्यक्त गरिसक्नु भएकै छ र भइरहेको छ। मैले हामीले गृहमन्त्रीज्यूको अध्यक्षतामा संस्कृतिमन्त्री जो कि दिवङ्गत भइसक्नु भएको छ, अहिले हामी धर्म मान्नेहरूलाई मात्रै चाहिँ दिदाको व्यवस्था गरिरहेछ। अहिले पनि हामी सङ्घर्षरत छौँ, हामीलाई सार्वजनिक विधाकै रूपमा हुनुपर्छ, हामीले होइन, नेपालमै सार्वजनिक विधा घोषणा हुनुपर्छ। हामी सिफारिस पनि गरेका थियौँ, आशा राख्नु भोलिको दिनमा हुन्छ भन्ने। जुन चित्तामा तपाईँहरू उभिनु भएको छ, हामी पनि त्यही चित्तामा उभिएका छौँ।
यसमा चाहिँ हामी पूर्ण रूपमा लागेका छौँ। यहाँ म विश्वास दिलाउन चाहन्छु र खास गरेर मैले हाम्रा पूर्व वक्ता अधिकार कर्मी ज्यूले भन्नुभएको छ, वास्तविक रूपमा नेपालमा अहिले केही तत्त्व रुसल बोलाएका छन् हिन्दू राष्ट्रका नाउँमा, राजतन्त्रका नाउँमा। मैले धेरै भन्न चाहँदैन, दिवा स्वप्न देखे पुरा हुँदैन, दिवा स्वप्नमा देखेर चाहिँ त्यो अवस्था फर्किनेवाला छैन। नेपाल मुलुक एउटा गणतन्त्र, एउटा धर्मनिरपेक्ष र एउटा बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। यसमा कसैले केही औला उठायो भने सरकार त्योलाई चाहिँ कुनै पनि माफ गर्नेवाला छैन। हामी त्यसले पूर्ण रूपमा त्यस्ता कामहरूलाई, त्यस्ता कार्यक्रमहरूलाई हामी बन्देज पनि गर्छौँ, किनकि संविधानले त्यो कुरालाई चाहिँ स्थान दिएको छैन। र अब तपाईँहरूको जुन पूर्वका साथीहरूबाट चाहिँ धेरै कुराहरू जान्यौँदेखि लगाउने पाऊँ, जाने नलगाउने पाऊँ का कुराहरू पनि उठिया छ। र अहिले क्रिस्चियन कम्युनिटीलाई, समुदायलाई, धर्मलाई, आफ्नो धर्म र स्वतन्त्रतामाथि पनि प्रहार भइरहेको पनि कुराहरू उठिया छ। के भन्न चाहन्छु दुई शब्दमा मात्रै, मैले धेरै कुराहरू भनिसकेँ। संविधानले, कानुनले, नेपालको अहिलेको अवस्थाले, विद्यमान संविधानले हामी स्वतन्त्र छौँ, डराउनु पर्दैन, कुनै सङ्कोच गर्नु पर्दैन। कुनै सङ्कोच छ भने राज्य छ, सरकार छ, मानवाधिकार छ, विभिन्न अङ्गहरू छन्। र अब सँगसँगै राजनीतिक कुराहरू पनि उठिया छ। मैले के भन्छु भने धेरै साथीहरूको जिज्ञासामा पानी जहाजको कुरा उठिया छ, रेलको कुरा उठिया छ, विकासको कुरा उठिया छ। जब हामी जर्मित छौँ भने एउटा अलिकति वर्ड एउटा चाहिँ हामीले कथा पढिया थियौँ, किताब पढिया थियौँ, एउटा चाहिँ त्यो अन्डाभित्र जिउ हुँदै संसार यति नै छ, बाहिर निस्किँदा डाल पुग्दा पनि यति नै हो, उड्दा यति हो, जब उड्न सुरु गर्यो भने संसार त नसकिने जस्तो छ। हामी थोरै ठुलो हुन्छौँ भने साइकल चढ्न डराउँछौँ, तर चाहिँ हामी आँट गऱ्यो भने साइकल पनि चढेर चलाउँछौँ र र र। अनि आजको हाम्रो कुराले भनिहाल्छ, बाइबलले भनिहाल्छ, चाँदमा पनि मानव पुग्न सक्छ। आजको 2000 वर्ष पहिला, 1440 वर्ष पहिला कुराले भनिहाल्छ, त्यसलाई अध्ययन गरेर मान्छेले मेहनत गर्यो भने चाँदमा पुगेका छन्। पानी जहाजको कुरै गरेनौँ भने, पानी जहाज र रेलको कुरै गरेनौँ भने थोरै चढ्न सक्छौँ। काङ्ग्रेसका साथीले किन पिर्नु छ विगतमा त्यही कुराहरू तपाईँहरूले सुरुवात गर्नुपर्थ्यो नि। आज कम्तीमा राज्यले समृद्ध नेपाल र सुखी नेपालीको जुन नारा लिएको छ, पिर नमान्नुहोस्, हात्तीमाले गरौँ। जहाज चल्छ, विश्वास गर्नुहोस् तपाईँ, रेल पनि चल्छ। पूर्व पश्चिम त तपाईँको अध्ययन सुरुवात भइसक्यो, अध्ययन समाप्त भइसकेको छ, अब निर्माण जान्छ र जहाँ उत्तर दक्षिणमा अध्ययन सुरु हुन गइरहेको छ। पानी जहाज कार्यालय पनि स्थापना भइसकेको छ। मैले चाहिँ ज्ञानको होइन, तर मैले के भन्न चाहन्छु भने हामीले चाह्यो भने के हुन सक्दैन। हामी नेपाल जस्तै तन्त्रमा रुवान्डालाई हामी हेरौँ न, जेको सहयोग भएको बहुसङ्ख्यक समुदायले, अल्पसङ्ख्यकलाई 10 दिनमा तपाईँको 30 दिनमा 200 लाख मान्छेले मारिदिए, कोपचा बच्चाहरूले हत्या गरिदिए। एउटा अल्पसङ्ख्यक समुदायका आफ्नो बुढी, आफ्नो चाहिँ श्रीमतीले पनि हत्या गरियो अल्पसङ्ख्यकको, भने त्यस्तो देश अहिले कहाँ पुगिसकेको छ। किनकि त्यहाँ सबै राजनीतिक दल, सबै नागरिक चाहिँ एकबद्ध भएर विकासतिर लागेका छन्। मैले के भन्न चाहन्छु भने अहिले वर्तमान परिवेशमा हामी सत्ता पक्ष र प्रतिपक्षभन्दा स्थायित्वको सरकार आएको छ। हामी सचेत गराउँ, प्रतिपक्षको भूमिका जसको छ भने सरकार ठिक भयभीत छ, गलत दिशामा छ भने तपाईँहरू सल्लाह र सुझाव दिनुहोस्, मार्गदर्शन दिनुहोस्, आफ्नो अनुभवलाई यस स्थायी सरकारलाई दिनुहोस्। हामी अस्थायी सरकार भएर गर्न सकेनौँ भने स्थायी सरकार छ, आफ्नो मार्गदर्शन दिनुहोस्। हामी मार्गदर्शनलाई चाहिँ लिएर चाहिँ हामी अगाडि बढ्न तयार छौँ र यो सरकार दुई तिहाईको दलमा पनि छैन, हामी किनाराका साक्षी पनि छैनौँ। फोरम नेपालले बाकायदा नेपाल सरकारसँग र नेपाल सरकारका प्रमुखसँग र दुईटै अध्यक्षसँग सम्झौता गरेका छ। हामी संविधान संशोधन चाहन्छौँ, हामी नेपालभित्रका विभेदहरूको अन्त चाहन्छौँ, हामी नेपालमा बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक समुदायको एउटा चाहिँ समानता होस्, एउटा चाहिँ व्यवहारमा लागू चाहिँ गराउन हामी देख्न चाहन्छौँ। त्यो सम्झौतामा हामी भनेका छौँ, हामी त्यो कुराहरू चाहिँ विगतका सम्झौताहरूलाई चाहिँ पुरा गर्नका लागि त्यो आधारमा र यो सरकारमा गएका छौँ र हाम्रो भूमिका छ। र हामीले चाहिँ खास गरेर अहिले कम्तीमा
सचेत गराउनु भयो। म पूर्वका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब प्रतिपक्षको कामै हो सरकारलाई चाहिँ केही न केही उपदेश दिने, त्यो उपदेशलाई पनि साथ स्वीकार गर्छौँ। र सरकारले जुन आर्थिक समृद्धिको नारा सुखी नेपाली समृद्ध नेपालतिर अगाडि बढेको छ, तपाईँले हेर्नु बेलामा इतिहासले कोट्याउन चाहन्छु। जब यो चुनाव भयो अहिले विगत भर्खरै एक वर्ष पहिला, चार महिना सरकार अलमलियो भन्दा संविधानको केही त्रुटिले के गरियो त हाम्रो प्रतिपक्षी साथीहरूले 8 खरब रुपियाँको स्रोत सुरक्षिताका आधारमा पैसै नभए ठेक्का टमाटम ठोकेर जानुभयो। अहिले त सरकारले त तपाईँहरूको कर्जलाई मात्रै उतार्ने काम गरिरहेको छ, त्यो कुरा पनि त तपाईँहरूले स्वीकार गर्नु पर्यो नि। हामीले के भन्छौँ भने अहिले हामीले त्यस्ता औचित्यहीनहरू कार्यकर्तामुखी योजनाहरूलाई चाहिँ हामीले प्रयत्न दिएका छैनौँ। हामीले अहिले राष्ट्रमुखी राष्ट्रलाई चाहिँ हुने, जनतालाई हुने, आम नागरिकलाई हुने चाहिँ हामी योजनाहरूलाई प्राथमिकतामा दिएका छौँ। यो देशका रेमिट्यान्सहरूले बढाउनका निम्ति हाइड्रो सेक्टरहरू, रेलहरू, यातायातहरू, ठुला ठुला चाहिँ योजनाहरूलाई अहिले लगानी सम्मेलन भयो। एक वर्ष पहिला मलाई लाग्छ, दुई वर्ष पहिला त हाम्रा प्रतिपक्षी साथीहरूकै बेला पनि भएको थियो, त्यो बेला त कति प्रतिबद्धता आयो, कति आयो भनेर चाहिँ याद सायद छैन होला, याद दिलाउन चाहन्छु। त्यो बेला त सुन्नु पनि गयो, अहिले त सम्झौतामा गइरहेछ, अहिलेको लगानी सम्झौतामा पनि गइरहेछ, त्यो उपलब्धि पनि हामीले अवलम्बन गर्नु पर्यो। पार्टीभित्र पोलिट ब्युरो तपाईँहरूको पार्टीको पदाधिकारीमा पनि कम्तीमा मुसलमान र क्रिस्चियनहरू देख्छौँ भने शुभकामना दिन चाहन्छु। धन्यवाद। जय मसीह। नमस्ते। सा